help. And the आज चाहिँ हामी बुवा म र भाइ चाहिँ हाम्रो छेउछेउको नजिकको बाटोहरुमा चाहिँ अरूले फैलेको तथा हामीहरुले नै फैलेको प्लास्टिकहरु टिपेका छौ बटुलेका छौ भाइ तिमीले के बटुल्यौ मैले चाहिँ फुट्ने बटुलहरु बटुले कति बटुल्यौ भाइ बेसी बटुलेछु हामीले यो जग्गा चाहिँ प्लास्टिक फ्री जोन बनाउन नसके पनि प्लास्टिकलाई चाहिँ अलिक कमी गरौँ भनेर चाहिँ यसरी हामीले प्लास्टिकहरू बटुलेका छौँ अन्त म आराधना गर्छु कि तपाईँहरू जो जो गाडीमा हिँड्नुहुन्छ कि हिँडेर प्लास्टिकहरू के खानुहुन्छ प्लास्टिकको चिजहरू त्यहाँदेखि बाटोतिर चाहिँ नफ्यालिदिनुहोस् होला अन्त बोतलहरू अहिले हामी माने डाँडा ग्राम पञ्चायत एकाइको अप्पर माने डाँडा वार्डको 5G नेटवर्क जोन भनौँ हाई स्पिड नेटवर्क जोन मानिने एउटा डाँडा छ त्यस डाँडाको नजिक छौँ र हामीले यो लगभग जति मैला कचराहरू बटुलेको छौँ यो कचराहरू हामीले सायदै 150 मिटरको जति रोडको स्प्यान छ त्यतिभित्रबाट बटुलेका यी कचराहरू हुन् र यी कचराहरू फ्याँक्नमा पनि हाम्रो सहभागिता जस्तो छ त्यस्तै हामीले यसलाई निवारण गर्नको निम्ति प्लास्टिकहरू जहाँसुकै नफ्याँक्नको निम्ति हामीले जागरुक भएर